र आज हामी एउटा विषय लिएर हेर्नेछौँ जुन विषय प्रभुले मेरो हृदयमा हाल्नु भएको छ। यो विषयमा मैले अगाडि धेरैचोटि बोलिसकेको छु र फेरि पनि प्रभुले यो विषय चाहिँ मलाई दिनुभएको छ, मलाई चाहिँ इम्फसाइज गर्नको लागि मेरो हृदयमा आइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि यो विषय लिएर तपाईँहरूको समक्षमा आज आएको छु। आई हेभ अलरेडी स्पोकन अन दिस सब्जेक्ट बिफोर, आई हेभ प्रिच कपल टाइम्स, बट अगेन गॉड हेज पुट इनसाइड अफ मी दिस सब्जेक्ट टु स्ट्रेस, टु इम्फसाइज इन आवर मिड्स, इन आवर चर्च। द्याट्स द रिजन टुडे आई वन्ट टु टक अगेन अबाउट फेलोसिप, सङ्गतिको बारेमा आज म फेरि पनि तपाईँहरूको समक्षमा कुरा गर्न चाहन्छु। What do you understand by the word fellowship? Sangati bhannale ke bujhnu huncha? Prabhu ko sewak haru milera prabhu lai abo atma ma alikati sangati haru bandhu ekarkama sahayata gardai prabhu ma alik agadi badhnu। धन्यवाद भाइ सञ्जयले दुई तिनवटा कुरा भनिसक्यो। एउटा कुरा प्रभुमा बढ्नु भन्यो अनि एक अर्कामा मिलेर भन्ने कुरा पनि गर्यो। त्यहाँ दुईवटा कुरा आयो। अरूले भन्नुहोस्। भेला हुनु भने एकजना भाइले, त्यो पनि एकदमै राम्रो शब्द हो। बातचित गर्नु, सम्बन्ध राख्नु, हजुर नजिक सम्बन्ध, प्रेम, सङ्गति भनेको त्यो भन्नुभयो। अरूले भन्नुहोस्। प्रभुसँग सङ्गति भनेको प्रभुसँग सङ्गत गर्नु, प्रभुसँग सम्बन्ध राख्नु। हुन्छ, यति नै होला। मेनी मेनी अफ यु हेभ एन्सर सेइङ द्याट फेलोसिप इज टु बी युनाइटेड, प्रभुमा बढ्नु, टु ग्रो इन द लोर्ड, एन्ड सम अफ यु सेड टु हेभ रिलेसनसिप विथ गड। त्यति नै होला, होइन? उत्तर त्यति मात्रै आयो। ओके, म तपाईँहरूको समक्षमा आज तिनवटा कुरा गर्न चाहन्छु। आई वन्ट टु से थ्री थिङ्स टुडे अबाउट फेलोसिप द्याट टु मी इज इम्पोर्टेन्ट। मेरो लागि जुन महत्त्वपूर्ण तिनवटा कुराहरू छ त्यो तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। सबैभन्दा पहिलो मेरो लागि सङ्गति भन्दाखेरि मेरो मनमा आउने कुरो र मैले तपाईँहरूलाई भन्ने कुरो चाहिँ स्पेन्ड टाइम टुगेदर, सँगै समय बिताउनुहोस्। हामी परमेश्वरका छोराछोरीहरू, अघि हामीले गायौँ, थुमाको रगतले धोइएका, ख्रिस्टको रगतले छुट्टाइएका परमेश्वरको निजी प्रजा, परमेश्वरको आफ्नै छोराछोरीहरू, स्वर्गीय राज्यको नागरिकहरू, फेलो सिटिजन्स अफ द किङडम अफ हेभन, हामी तपाईँ र हामीहरू। तर हामीभित्र, हामी एक आपसमा हाउ मच टाइम आर वी स्पेन्डिङ टुगेदर, हामीले एक अर्कालाई चाहिँ, एक अर्कासँग कतिको समय चाहिँ बिताइरहेका छौँ, बिताइरहेका छौँ भने चाहिँ सङ्गति गरिरहेका छौँ, बिताइरहेका छैनौँ भने चाहिँ हामीले चाहिँ अरूसँग चाहिँ सङ्गति गरिरहेका छौँ होला, तर विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ सङ्गति गरेका छैनौँ। विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति नगर्दाखेरि परमेश्वरसँग सङ्गति गर्ने थोरै मात्रै पोसिबिलिटिज हुन्छ, प्राय हुँदैन पनि, किनकि हामी अन्य जातिहरूसँग सङ्गति गर्दा त्यहाँनिर परमेश्वरको कुरै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले एकअर्कासँग समय व्यतीत गर्दैछौँ भने चाहिँ सङ्गति गर्दैछौँ, एकअर्कासँग समय व्यतीत गरेका छैनौँ भने परमेश्वरसँग सङ्गति छैन, विश्वासीहरूसँग पनि सङ्गति छैन। इफ वी आर स्पेन्डिङ टाइम टुगेदर, इफ वी आर फेलो सिटिजन्स अफ द किङडम अफ हेभन, फेलो ब्रदर्स एन्ड सिस्टर्स इन क्राइस्ट, एन्ड इफ वी आर स्पेन्डिङ टाइम टुगेदर, देन वी आर हेभिङ फेलोसिप, वी आर डुइङ फेलोसिप। इफ नट, वी आर नट हेभिङ फेलोसिप विथ बिलिभर्स, वी आर नट हेभिङ फेलोसिप विथ गड। अब किन चाहिँ समय बिताउनु महत्त्वपूर्ण छ? वाइ इज इट इम्पोर्टेन्ट टु स्पेन्ड टाइम टुगेदर? अब यो तपाईँहरूले मलाई एन्सर दिनु पर्दैन, तपाईँहरूले आफैले पनि यसको एन्सरहरू आफैले पनि नोटबुकमा लेख्न सक्नुहुन्छ। मैले भनेभन्दा बढी कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, तपाईँहरूको मनमा आउन सक्छ, अनि त्यो राम्रो कुरा। तपाईँले त्यसरी नोट बनाउनुहोस्, तपाईँलाई भोलि पर्सि काहीँ प्रचार गर्नु पऱ्यो भने, सिकाउनु पऱ्यो भने पनि तपाईँ आफैले आफ्नो नोट बनाउनुहुन्छ, मैले सुनेको कुरा प्लस तपाईँको कुरा थप्नुहोस्।
एफिसी 2:19 एफिसियन्स 2:19 यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका हौ सबैले पढौँ ल लेट अस रीड टुगेदर एफिसियन्स 2:19 एकदम चर्को स्वरमा इन अ लाउड भोइस लेट अस रीड टुगेदर यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ आमेन सबैले भन्नुहोस् हामीहरू परमेश्वरका परिवारका सदस्यहरू हौ स्वर्ग राज्यको सङ्घीय नागरिक हौ सङ्घीय भनेको चाहिँ सङ्गत त्यहाँबाट आउँदैछ है सङ्गतबाट चाहिँ सङ्घीय नागरिक इङ्ग्लिसबाट फेलो सिटिजन्स इङ्ग्लिसबाट द वर्ड फेलोसिप कम्स फ्रम फेलो फेलो एन्ड सिप डु यु नो वाट इज द मिनिङ अफ फेलो फेलो इज अनदर पर्सन फेलो भनेको इङ्ग्लिसमा एउटा व्यक्ति हो है उहाँ फेलो मेरो लागि म उहाँको लागि फेलो अनि हामी दुईजना बिचमा सिप हुनु चाहिँ फेलोसिप हो फ्रेन्ड सिप फेलोसिप र यहाँनिर सङ्घीय नागरिक भनेर लेखेको छ भनेको हामी सबै स्वर्ग राज्यको नागरिकहरू हौ भनेदेखि हामी एक अर्कासँग चाहिँ के हुनु पर्यो सङ्गत हुनु पर्यो भन्नु खोजेको तर मैले एउटा कुरालाई जोड दिन खोजिरहेको छु हामी परमेश्वरका घरानाका परमेश्वरका परिवारका सदस्यहरू हौ तर हामी बिचमा चाहिँ सम्बन्ध नजिक छैन वी डु नट ह्याभ स्ट्रङ बन्ड टुगेदर इभन द वी आर कल्ड अ मेम्बर अफ गड्स हाउस होल्ड हामी एउटै परिवारमा छौँ भनेदेखि म मेरो परिवारमा छु भने म मेरो श्रीमती मेरो नानी मेरो आमासँग बोलिनँ भने के हुन्छ त्यो राम्रो सम्बन्ध हुन्छ बाहिरकोले राम्रो भन्छ त्यसलाई हुँदै हुँदैन अब हामी परमेश्वरका एउटै घरानाका सदस्यहरू हौँ तर हामी बिचमा चाहिँ बोलचाल छैन वी आर नट स्पेन्डिङ टाइम टुगेदर वी आर नट टकिङ टु इच अदर भनेदेखि चाहिँ एउटा त हाम्रो सम्बन्ध राम्रो भएन बलियो भएन हाम्रो सम्बन्ध बिग्रिँदै जान्छ टाढिँदै जान्छ अनि अर्को चाहिँ बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ वी आर नट युनाइटेड हामी चाहिँ मिलेका छैनौँ बाहिरकोले देख्दाखेरि हाम्रो राम्रो गवाही छैन हामी राम्रो के भन्छ परमेश्वरको लागि साक्षी बन्न सकेका छैनौँ इफ वी आर नट स्पेन्डिङ टाइम टुगेदर त्यति मात्र होइन सँगै समय बिताउँदाखेरि चाहिँ हामी जब एकअर्कासँग कुराकानी गर्न थाल्छौँ बोल्न थाल्छौँ तब चाहिँ फर इक्जाम्पल मैले सञ्जय भाइसँग चाहिँ समय बिताउन थालेँ भनेदेखि चाहिँ उहाँ कस्तो खालको व्यक्ति म उहाँलाई चिन्दै चिन्दै जान्दैछु म कस्तो खालको व्यक्ति उहाँले मलाई चिन्नुहुन्छ मैले जो जोसँग धेरै समय बिताएको छु म उहाँहरूलाई धेरै राम्रोसँग चिन्छु र उहाँलाई मैले जे भन्नु पऱ्यो भने म सजिलै सक्छु उहाँहरूले पनि मलाई सजिलै सक्नुहुन्छ तपाईँहरू कतिजना हुनुहुन्छ यहाँनिर मैले तपाईँहरूसँग लामो समय बिताएको छुइनँ तपाईँले पनि मसँग धेरै समयसम्म बोल्नु भएको छैन मैले पनि तपाईँलाई कतिवटा कुराहरू भन्न सक्दिनँ तपाईँले पनि मलाई धेरै कुराहरू भन्न सक्नुहुन्न मैले तपाईँलाई थोरै सक्दिनँ तपाईँले मलाई धेरै भन्न सक्नुहुन्न किन भन्दाखेरि हामीले चाहिँ एकअर्कासँग समय बिताएका छैनौँ हाम्रो सङ्गति भएको छैन विश्वासीहरूको सङ्गति त धेरै महत्त्वपूर्ण कुरा हो इट इज भेरी भेरी इम्पोर्टेन्ट फर बिलिभर्स टु ह्याभ फेलोसिप फेलोसिप अर्को व्यक्तिसँग मिल्नु भनेको फेलोसिप जब हामी बिचमा कुराकानी हुँदैन हामी एक अर्कालाई नजान्नु मात्रै होइन एक अर्कालाई नबुझ्नु मात्रै होइन तर कोही कोही बेला चाहिँ हामीसँग मिसअन्डरस्ट्यान्डिङ्सहरू पनि हुँदो रहेछ वेन वी डु नट स्पेन्ड टाइम टुगेदर समटाइम्स देयर इभन कम्स देयर इभन अराइजेस मिसअन्डरस्ट्यान्डिङ्स बिट्विन इच अदर हामी एउटै परिवारका सदस्यहरू भनेपछि ख्रिस्टमा हामी दाजुभाइ दिदीबहिनीहरू तर हामीभित्र नै मिसअन्डरस्ट्यान्डिङ्सहरू भइरहेको छ अहिले पनि छ किन भन्दाखेरि हामीले सङ्गति गरेका छैनौँ सङ्गति व्यक्तिगत रूपमा पनि गर्न महत्त्वपूर्ण छ ब्रदर टेकको फ्यामिलीले सञ्जय भाइको फ्यामिलीसँग मात्रै सङ्गति गर्नुहोस् महत्त्वपूर्ण छ मेरो परिवारले ब्रदर राजेशको परिवारसँग मात्रै सङ्गति गर्नु महत्त्वपूर्ण छ
सामूहिक रूपमा संगति गर्नु पनि महत्त्वपूर्ण छ। हाम्रो यहाँनिर हप्तामा केही सङ्गतिहरू हुन्छ, प्रार्थना सङ्गति हुन्छ, घरेलु सङ्गति हुन्छ, बाइबल स्टडी हुन्छ, जवान सङ्गति हुन्छ, अनि त्यतिमा पनि हामी एकदमै थोरै मान्छे छौँ जो चाहिँ हाम्रो एउटा के फर्मेलिटी जस्तो है, एउटा चर्चको मेम्बर भएपछि चाहिँ यहाँ चाहिँ जानै पर्छ है भन्ने खालको एउटा गर्नै पर्छ है भनेर करले गर्ने कुरामा पनि हामी एकदमै थोरै छौँ त्यो सङ्गतिहरूमा पनि। र हामीले चाहिँ जोड दिनु पऱ्यो सङ्गतिमा। अनि सङ्गति चाहिँ यहाँको आइतबारको सङ्गति अनि जवान सङ्गति अनि घरेलु सङ्गतिको मात्रै कुरो होइन, मैले अघि भने नि हाम्रो चाहिँ एक ब्रदरले केही प्लान बनाउनुहुन्छ भने ऊ रञ्जित दाजुको परिवारसँग प्लान बनाउनुहोस्, यो रिलेसनसिप बिल्ड गर्नुको लागि, टु मेक आवर बन्ड स्ट्रङ्गर, टु बिल्ड अप आवर रिलेसनसिप वी मस्ट कम्युनिकेट टु इच अदर, वी मस्ट स्पेन्ड टाइम टुगेदर। एउटा वचन पढ्नेछौँ, प्रोभर्ब 16:24, हितोपदेश 16:24। Amen. Gracious words are like sweetness to the soul and health to the body. एकदम मिठो बोली वचनले चाहिँ अथवा ग्रेसियस भनेको के हो, अनुग्रहले भरिएको वचनले चाहिँ के गर्छ अरे, त्यो चाहिँ हाम्रो आत्माको लागि हाम्रो प्राणको लागि अति मिठो कुरा बन्छ अनि त्यसले चाहिँ हाम्रो शरीरलाई स्वास्थ्य दिन्छ भनेर लेखेको छ। जब हामी विश्वासीहरूको बिचमा कुराकानी हुन्छ, सङ्गति हुन्छ, हामी पक्का पनि ग्रेसियसको उल्टा वर्ड्सहरू बोल्दैनौँ होला है, हामी एकदमै खराब वचनहरू बोल्दैनौँ होला। मलाई लाग्छ वेन बिलिभर्स कम टुगेदर दे विल अलवेज स्पिक ग्रेसियस वर्ड्स। वास्तवमा त्यो मान्छे त्यस्तो होइन भने पनि विश्वासी दाजुभाइ दिदीबहिनी भेटेपछि त राम्रै बोल्छ नि होइन, मिठै बोल्छ नि, कोही पनि एकदमै रिसाएर झर्के त बोल्दै बोल्दैन, त्यस्तो हो भने पनि त्यसको मतलब के भने विश्वासी दाजुभाइ दिदीबहिनीहरू भेट भएपछि अवश्य पनि दे विल स्पिक ग्रेसियस वर्ड्स, अवश्य पनि उहाँहरूले एकअर्कासँग राम्रो शब्दले नै राम्रो वचनले नै कुराकानी गर्नुहुन्छ। अनि विचार गर्नुहोस् परमेश्वरको वचनले भन्छ जब हामी एउटा राम्रो सुमधुर वचन निकालेर अर्को व्यक्तिहरूसँग कुरा गर्छौँ त्यसले चाहिँ उसको प्राणलाई उसको आत्मालाई के गर्छ, जाति बनाउँछ, निको बनाउँछ। कोही बेला हाम्रो प्राणमा हाम्रो आत्मामा हाम्रो हृदयमा हाम्रो मनमा हामी धेरै निराश भएका हुन्छौँ, दुखित भएका हुन्छौँ, धेरै कुराहरूले हामीलाई निराशा बनाउँदछ, धेरै परिस्थितिहरूले, तर हाम्रो मिठो वचनले चाहिँ हाम्रो सङ्गतिले चाहिँ उसलाई के हुन्छ, उसलाई निको पारिदिन्छ एन्ड हेल्थ टु द बडी, उसको उसको शरीरलाई पनि स्वस्थ दिन्छ। यो वचन मैले यहाँ चाहिँ लास्टमा राखेको छु, त्यो म अगाडि पढ्न चाहन्छु, प्रोभर्ब्स 12:25 पढौँ त, हितोपदेश 12:25। Amen. अब इङ्ग्लिसबाट लेखेको छ, एङ्जाइटी वेक्स अ पर्सन डाउन बट अ गुड वर्ड मेक्स हिम ग्ल्याड, है चिन्तित हृदय चिन्ताहरू धेरै मान्छेमा आउँछ। एङ्जाइटी भनेको चाहिँ चिन्ता मात्र होइन, डर पनि हो, कहाँबाट कहाँबाट हो, कारणै बिना पनि डर लागेर आउँछ, नर्भसनेस हाम्रो जीवनमा आउँदछ अनि चिन्ताहरूले हामीलाई छोप्दछ, कारणै बिना पनि त्यस्तो चिन्ताहरू हामीलाई आउँदछ नि। यदि त्यस्तो भयो भने चाहिँ के गर्छ, त्यसले हामीलाई चाहिँ तराजुमा हुन्छ नि एकपट्टि ढक लाउँदा पुरै निहुरेर जान्छ नि, त्यस्तो हामीलाई पनि निहुराएर लान्छ अरे, त्यसले चाहिँ हामीलाई उँधो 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 डाउन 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 मुनि मुनि खिचेर त्यसले चाहिँ हामीलाई बर्बादै पार्छ है। तर बट अ गुड वर्ड मेक्स हिम ग्ल्याड, तर एउटा मिठो वचनले चाहिँ उसलाई खुसी बनाइदिन्छ। मैले अघि भन्दै थिएँ ग्रेसियस वर्ड्स अनुग्रहले भरिएको वचनहरू जब हामीहरू सङ्गति गर्छौँ, हाम्रो सङ्गतिमा चाहिँ अनुग्रहले भरिएको वचनहरू आउँदछ, मिठो वचनहरू आउँदछ। हुनसक्छ विश्वासी विश्वासीहरूको सङ्गतमा परमेश्वरको वचन पनि आउने धेरै सम्भावना छ, अविश्वासीहरूको सङ्गतमा परमेश्वरको बारेमा कुरा पटक्कै नहुने सम्भावना छ, तर विश्वासी विश्वासी बीचको सङ्गतिमा परमेश्वरको वचन धेरै आउने सम्भावना छ। आमेन। त्यसै कारणले गर्दाखेरि मैले अरूसँग सङ्गति नगर्नुहोस् भनेको छैन, फर्स्ट गड लभ गड, सेकेन्ड के भनेको छ, लभ योर नेबर। त्यस कारणले गर्दाखेरि अन्य जातिहरूसँग नबोल्नुहोस्, सङ्गति नगर्नुहोस् भनेको होइन, परमेश्वरको आज्ञामा
त्यो छ परमेश्वरलाई पहिला प्रेम गर्न आफ्नो छिमेकीलाई अनि प्रेम गर्नु छ तर मैले के गर्दैछु आई एम जस्ट इम्फसाइजिङ फेलोसिप अमङ बिलिभर्स विश्वासीको बिचमा हुनुपर्ने सङ्गतिको कुरालाई मैले जोड दिन खोजिरहेको छु अर्को वचन हामी पढ्नेछौँ रोमन्स 14:19 रोमी 14:19 यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ आमेन हामी सबै पढ्नेछौँ लेट अस रीड दिस टुगेदर रोमन्स 14:19 सबले भेट्नु भएको छ रोमी 14:19 रोमन्स 14:19 भेट्नुभयो लेट अस रीड टुगेदर सँगै पढौँ है जोडले पढौँ यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ आमेन यहाँनिर अनुसरण गरौँ भनेको छ अनुसरण गरौँ भनेको चाहिँ कपी गरौँ सिकौँ कसैले एकअर्काको बिचमा शान्ति ल्याउने काम गर्छ शान्तिको अर्को हाम्रै बाइबलमा शब्द छ मिलाप जसले एकअर्कालाई मिलाप गराउने काम गर्छ शान्ति ल्याउने काम गर्छ अनि अर्को शब्द के छ आत्मिक उन्नति गराउने काम गर्छ यदि कसैले गर्छ भने त्यसको हामी अनुसरण गरौँ भनेको छ कपी गरौँ सिकौँ किनकि त्यो अति राम्रो काम हो तर इङ्ग्लिस बाइबलमा एउटा वर्ड लेखेको छ पर्स्यु वाट मेक्स फर पिस एन्ड म्युचुअल अपबिल्डिङ भनेर लेखेको छ पर्स्यु भनेको चाहिँ खोज्नु है स्टडी गर्नुलाई चाहिँ पर्स्यु भन्छ पर्स्यु हायर स्टडिज आई एम पर्स्युइङ डिमिन मैले डिमिन पढ्नको लागि मैले खोजिरहेको छु पर्स्यु भनेको चाहिँ पिछे गर्दै गर्दै जानु त्यसको साथमा लगनशील हुनु परिश्रम गर्नु मेहनत गर्नु बिकज इट्स नट इजी त्यति सजिलो हुँदैन है जहिले पनि पढाइको सम्बन्धमा यो वर्ड आउँछ पर्स्यु हायर स्टडिज त्यस्तै गरेर हामीलाई के भनेको छ पर्स्यु द्याट थिङ वाट मेक्स फर पिस एन्ड म्युचुअल अपबिल्डिङ यस्तो कुरालाई खोज्नुहोस् खोज्नु मात्र होइन लगनशील हुनुहोस् अनि मेहनत परिश्रम गर्नुहोस् जसले एक आपसमा शान्ति ल्याउँछ एक अर्कालाई मिलाप गराउँछ अनि एक अर्काको आत्मिक उन्नति गराउँछ स्पिरिचुअल बिल्डिङ आमेन यो हो सङ्गति सङ्गतिले मात्र यो गर्छ ओन्ली फेलोसिप क्यान ब्रिङ पिस अमङ अस ओन्ली फेलोसिप क्यान बिल्ड अस स्पिरिचुअली त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ पर्स्यु गर्नु पऱ्यो फेलोसिप वी मस्ट पर्स्यु फेलोसिप तर हाम्रो त सङ्गति छ र पनि हामी एकजना दुईजना मात्रै हुन्छौँ वी आर नट पर्स्युइङ फेलोसिप त्यस कारणले सङ्गतिलाई हामीले महत्त्वपूर्ण दियो अनि मैले जब सङ्गति भनिरहेको छु आइतबारको सङ्गति जवान सङ्गति घरेलु सङ्गतिको मात्रै कुरा गरेको छुइनँ बुझ्दै हुनुहुन्छ होला है सङ्गति भनेको म र किशोर मात्रै अहिले भरै भेटेर गफ गर्ने चिया खाने सङ्गति हो त्यो मैले त्यसको कुरा गर्दैछु सङ्गति पनि छ मण्डलीको सङ्गतिहरू पनि छ हप्ताभरिको हामीले जुनै पनि सङ्गतिलाई महत्त्वपूर्ण दिन आवश्यक छ प्रोभर्ब्स 13:20 हितोपदेश 13:20 बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ फेलोसिप इफ यु वक विथ वाइज यु बिकम वाइज इफ यु वक विथ फुल यु बिकम फुल यदि हामी बुद्धिमान मानिससँग सङ्गत गऱ्यौँ भने हामी बुद्धिमानी बन्छौँ यदि हामी मूर्ख मानिससँग सङ्गत गऱ्यौँ भने हामी मूर्ख बन्छौँ हु डु वी मेक आवर फ्रेन्ड्स हामीले को हाम्रो साथी कस्तो बनाउँछौँ अनि कस्तो व्यक्तिसँग सङ्गत गर्छौँ त्यसले पनि हाम्रो व्यक्तिगत जीवनलाई हाम्रो भविष्यलाई निर्धारण गर्दछ वाट काइन्ड अफ फ्रेन्ड्स डु वी ह्याभ वाट काइन्ड अफ पिपल डु वी फेलोसिप विथ डिटरमाइन्स आवर फ्युचर एन्ड आवर सक्सेस त्यस कारणले हामीले विशेष गरेर विश्वासी दाजुभाइ दिदीबहिनीहरूको विश्वासी मण्डलीको अगुवाहरूको लिडर्सहरूको सङ्गत गर्नु धेरै महत्त्वपूर्ण छ अर्को भर्स हामी पढ्नेछौँ हिब्रू 10:24 यस्तो लेखेको छ यहाँ हिब्रू 10:24 हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ आमेन यो वचन पनि हामी सबै मिलेर पढ्नेछौँ लेट अस रीड टुगेदर बिकज
आई लाइक दिस वर्स. दिस वर्स इज भेरी इम्पोर्टेन्ट. अघिको कुन कुन वचन हामी सबैले दोहोऱ्याउँदैछौँ तपाईँले नोट गर्नुहोस्, घरमा पनि लेखेर राख्नुहोस्, नोटबुकमा लेखेर राख्नुहोस्, अनि यसलाई हामीले मेडिटेट गर्नुपर्छ है. Hebrews 10:24 let us read together. हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यसै कुरामाथि विचार गरौँ. के कुरामा विचार गर्ने? कसरी चाहिँ एकअर्कासँग प्रेम गर्ने अनि असल कामको निम्ति के गराउने? उत्साहित गराउने. How can we encourage each other to do good works? How can we encourage each other to spread love? We must ponder upon that. Meditate on that. हामी केही कुरालाई सोच्छौँ, चिन्ता गर्छौँ भनेदेखि यो कुरामा चाहिँ हामीले चिन्ता गर्नु पर्यो. के कुरामा? कसरी चाहिँ हामीले एकअर्कालाई प्रेम बढाउने? किनकि हामी त ख्रिस्टका जनहरू हौँ, हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ. परमेश्वरले हामीलाई यसैमा प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो. त्यो प्रेम कसरी हामी एकअर्कालाई देखाउन सक्छौँ, गर्न सक्छौँ? प्रभु यीशु ख्रिस्टले के भन्नुभयो? इफ यु लभ इच अदर द पिपल अफ द वर्ल्ड विल नो द्याट यु आर माई डिसाइपल्स. यदि तिमीहरू एकले अर्कालाई प्रेम गर्यो भनेदेखि संसारका मानिसहरूले यसैबाट जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू. इट्स भेरी इम्पोर्टेन्ट. किन प्रभुले त्यो भन्नुभयो? यो अन्य जातिहरूको बिचमा भन्नुभएकन प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो. चेला त्यतिखेर 12 मात्रै थियो. 12 भित्र पनि प्रेम छैन. 12 भित्र पनि प्रेम छैन. हामी विश्वासीहरू हौ. यदि तिमीहरू एकले अर्कालाई प्रेम गर्छौ भने यसैबाट संसारका मानिसहरूले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू. परमेश्वरको चेला हुनको निम्ति हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ. यहाँनिर भनेको छ कसरी प्रेम अनि एकअर्कालाई उत्साह गर्ने असल कामको निम्ति हामीले त्यसको लागि विचार गर्नुपर्छ. इङ्ग्लिसबाट लेखेको छ लेट अस कन्सिडर. आऊ हामी बसौँ, कुरा गरौँ. अनि कन्सिडर भनेको हिजो मैले सिपी पास भन्दै थिएँ नि, कन्सिडर भनेको चाहिँ मैले एउटा केही कुरा राखेँ तपाईँहरूको बिचमा, मिटिङ गर्दैछौँ, हामी मिटिङमा बस्यौँ, तर मेरो कुरालाई चाहिँ कन्सिडर गरिदिनुहोस् भनेको के हो? सबैले मानिदिनुहोस् भनेको नि त होइन. लेट अस कन्सिडर, यो कुरालाई चाहिँ हामी कन्सिडर गरौँ, पास बनाइदिउँ. के कुरालाई? कि हामी कसरी एकअर्कालाई प्रेम गर्ने, हाम्रो प्रेम कसरी बढाउने अनि असल कामको निम्ति कसरी एकअर्कालाई उत्साहित गराउने. त्यो कुरालाई चाहिँ के गरिदिउँ? बसौँ, छलफल गरौँ अनि पास गराइदिउँ. धेरै महत्त्वपूर्ण छ. अनि हामीले एकचोटि कुरा गरेको थियौँ, जब हाम्रो चर्च बन्छ, हाम्रो आइतबारको सङ्गति पछाडि हाम्रो डाइनिङ हल चाहिँ धेरै सानो भएको छ. हामीले जति यो बिल्डिङ बनाउँदै बनाउँदै गयौँ उति सानो देख्दै गयौँ, अनि साँच्चै नै डाइनिङ हल सानो नै भएको छ. तर पनि हामीले के कुरा गर्दै थियौँ भनेदेखि हाम्रो आइतबारको सङ्गति पछाडि चाहिँ यसो बसौँ त्यहाँनिर डाइनिङ हलमा, अनि केही कुराहरू स्न्याक्सहरू सेयर गरौँ, खाउँ है, 1 बसौँ परौँ, अनि त्यहाँबाट कुराकानी गरौँ एकअर्कासँग. अनि हामी विश्वासी पनि कस्तो छौँ भने, हुन त हाम्रो नेचरै त्यस्तो छ, म तपाईँहरूलाई मात्रै भनेको, मेरो नेचर पनि त्यस्तो छ. अनि म पनि अलिकति बोल्नुमा म पनि मेरो के भन्छ नेचर त्यस्तो छ है. हामी आई हेभ अ साई नेचर. अनि हरेकको आफ्नो आफ्नै नेचर छ, परमेश्वरले अब त्यस्तै बनाइदिनु भयो है. र हाम्रो स्वभाव के छ भने, टेबलमा हामी विश्वासीहरू खानु बस्यौँ भने पनि अब सञ्जय भाइ आफैले चिनेको मात्रै अथवा आफ्नै परिवार है, मैले पनि त्यो आफूले चिनेको आफूले जानेको मात्रै, कमल दाजु उहाँले चिनेको उहाँले जानेको मात्रै हो, उहाँ सुख दाजु उहाँले चिनेको उहाँ आफ्नो आफ्नो टेबलमा हामी बस्छौँ. अब विचार चाहिँ के छ भने, त्यहाँ म जान्छु अनि सबलाई डिस्पर्स गरिदिन्छु है. ब्रदर राजेशको परिवारलाई फाल्टो फाल्टै टेबलमा पठाइदिन्छु, उहाँ एक्लै बस्नुहुन्छ, त्यो टेबलमा अरूहरू आउनुहुन्छ. यो आई थिङ्क दिस इज इम्पोर्टेन्ट. नभए त हामी सङ्गति गरेको महत्त्वै भएन. हामीले स्वर्गमा गएर मैले सङ्गति गरेँ भन्न सक्दैनौँ होला जस्तो लाग्छ मलाई है, किनभने हाम्रो रियल सङ्गति नै छैन. आयो सेवामा सुरुमा जैमसी हुन्छ, त्यो पनि ढिला छन्, जैमसी नै हुँदैन. लास्टमा गएर कहिले सेवा सकिने, त्यहाँबाट कतिले जैमसी नभने कुदिहाल्छ, 1-2 बस्नुहुन्छ, जैमसी भन्नुहुन्छ, हात मिलाउनुहुन्छ अनि गयो घर घरमा. सिद्धि हो, सङ्गति त्यति नै हो. त्यस कारणले गर्दाखेरि
मेरो चाहिँ मैले पहिल्यैदेखि पनि यो कुरा भनिरहेको हामी यो संगति आएपछि यहाँबाट निस्केर भागदौड गर्ने हामी त्यस्तो नगरौँ. लेट अस नट रस आफ्टर चर्च सर्भिस. त्यो पनि हप्तामा एकचोटि मात्रै आउँछ सन्डे. अनि हामीले अलिकति समय दिउँ किनकि हामी एउटै परिवारका सदस्यहरू हौँ. हामी दाजुभाइ दिदीबहिनीहरू हौँ. तपाईँको जीवनमा के भइरहेको छ, तपाईँको काम कस्तो चलिरहेको छ, तपाईँ अस्ति बिमारी हुनुहुन्थ्यो कस्तो हुनुहुन्छ, होइन, हरेक कुरा त्यो चाहिँ हामीमा हुनु धेरै महत्त्वपूर्ण छ. अनि यो ठाउँ चाहिँ कस्तो भने एङ्जाइटी र डिप्रेसनको आत्माले भरेको ठाउँ रहेछ. हामी सबैले अनुभव गर्दैछौँ यो. अनि यो ठाउँमा चाहिँ सङ्गति हुन चाहिँ धेरै महत्त्वपूर्ण छ. हामी जहाँ जान्छौँ, इभन बाहिर जान्छौँ, बाहिर जाँदाखेरि पनि सँगै जाने प्लान गर्नुहोस्. धेरैजना चाहिँ पिग र चिकन हन्टमा जानुहुन्छ. विश्वासी प्लान बनाउनुहोस्. आजभोलि हाम्रो जस ब्रदर र रुबेनको धेरै जोडी गाँसिएको छ. उनीहरू जहिले पनि छुट्टी हुँदाखेरि चाहिँ चिकन र सुँगुर के लिइरहेको हुन्छ है. रातिसम्म बसेर पकाएर खाइरहेको हुन्छ. त्यो हो सङ्गति. विश्वासी दाजुभाइ बिचमा त्यो गर्नु एकदमै राम्रो कुरो छ. मेक प्लान्स टु गो फर ए ट्राभल टुगेदर. है ट्राभलमा जस्तै अस्ति हाम्रो पिटर र आमोसको फ्यामिली गएको थियो. यसरी बनाउनुहोस् प्लान. धेरै जानु भन्ने पनि होइन, धेरै सक्यो भने नि राम्रो. त्यस्तो पनि हाम्रो प्लान हुँदै थियो. अस्ति हामीले कुरा गर्दै थियौँ, हाम्रो पिटरले हामीलाई एउटा आइडिया दिएको. उहाँको चर्चमा चाहिँ वर्षमा एकचोटि सम्पूर्ण चर्च मिलेर चाहिँ एउटा बस रिजर्भ गरेर चाहिँ जान्छन् अरे. है सबै दे विल जस्ट रिल्याक्स. उनीहरूले केही गर्दैनन् अरे. के पकाउने, के खाने, के लाउने, के लाने केही गर्दैन अरे. जस्तो नाङ्गै शरीर चाहिँ भन्नु हुँदैन, एउटा माथिको कपडा चाहिँ लगाएर हिँड्छन् अरे है. अनि त्यो टिम हुन्छ अरे, अर्गनाइजिङ टिम, तिनीहरूले डाक्टुकै गरिदिन्छ अरे. दे विल जस्ट रिल्याक्स अरे क्या. अनि हामीले त्यसो गर्न सक्यो भने राम्रो भनेर त्यस्तो कुरा गर्दै थियो होइन. इफ पोसिबल वी क्यान टक. अति नै राम्रो कुरा हो त्यो. अनि इभन दिदीबहिनीहरू सपिङ, आजभोलि धेरै दिदीबहिनीहरूलाई मेरो श्रीमती रेणुले काबु बनाइसकेको छ. सपिङमा लगेको लगेको छ, एकछिन समय भेट्यो भने सपिङमा लगेको छ. तर कसलाई मनपर्छ भने प्लान बनाउनुहोस्, जानुहोस्. त्यो पनि सङ्गति हो. इट एन्ड फिस्ट टुगेदर. सँगै बसेर खानु पनि, भोजन गर्नु पनि सङ्गति हो. प्ले स्पोर्ट्स. हामीले हिजो मात्रै यहाँनिर राति काम गरिसकेर भलिबल खेल्यौँ. अनि हाम्रो शिव दाजु हुनुहुन्छ, कमेन्टेटर शिव दाजु हुनुहुन्छ. लास्टमा शिव दाजु चाहिँ कमेन्टेटर हुनुहुन्थ्यो क्या. आम्मा गोली खेलेर होइन, उहाँले भनेको हाँसेर नै हामी हत्तु भयो हिजो है. त्यो सङ्गति हो. त्यसले चाहिँ हामी एकदमै क्लोज हुन्छौँ. हाम्रो बन्ड स्ट्रङ हुँदै हुँदै जान्छ प्ले स्पोर्ट्स. त्यस कारणले यी कुराहरूलाई हामीले ध्यान दियौँ. फेलोसिप भन्ने शब्दलाई हामी अलिकति महत्त्वपूर्ण दिउँ भनेर म भन्न चाहन्छु. अब यसमा हामीले धेरै समय बितायौँ. नेक्स्ट पोइन्टमा म जाँदैछु. नम्बर टूमा हामी जानेछौँ. वाट डज इट मिन बाई द वर्ड फेलोसिप. सङ्गति भन्नाले के बुझिन्छ. सङ्गति भन्नाले मेरो बुझाइ दोस्रो नम्बरमा, मैले नम्बर वानमा भने एकअर्कासँग समय बिताउनु. नम्बर दुईमा मेरो लागि चाहिँ क्यारी इच अदर्स बर्डन. एक अर्काको भार उठाउनु. आमेन. कति राम्रो कुरा छ होइन. मन नपर्नेलाई त मनै पर्दैन, अर्काको भारी मैले किन बोकिदिनु भन्ने हुन्छ. तर मन पर्नेहरूलाई त योभन्दा राम्रो कुरो केही पनि छैन, अर्काको भारी उठाइदिनु, बोकिदिनु. अनि मैले भनेको होइन, परमेश्वरको वचनले यो भन्छ. गलाती 6:2 हामी पढ्नेछौँ. ग्यालेसियन्स. आमेन. हामी भन्छौँ धेरै प्रकारको व्यवस्थाहरू, व्यवस्था भनेको रुल, धेरै प्रकारको रुल ल्याउँछौँ चर्चमै पनि. यस्तो यस्तो गर्नुहुन्न, यस्तो यस्तो गर्नुपर्छ है. कतिपल्ट रुल्सहरू राम्रो पनि हुन्छ हामीलाई एउटा सीमाभित्र राख्नको लागि. तर मैले के भन्न चाहेँ भने, यदि हामीले एकअर्काको भार उठायौँ भने हामीले के गर्दोरहेछौँ, व्यवस्था पुरा गर्दोरहेछौँ. आमेन. व्यवस्था के हो भनेर तपाईँलाई प्रश्न आयो भनेदेखि गलाती 6:2 देखाइदिनुहोस्. गलाती 6:2. के तिमीले व्यवस्था पालन गरेका छौ, के तपाईँले व्यवस्था मान्नुहुन्छ भनेर प्रश्न आयो भने गलाती 6:2. यदि मैले अर्काको भार उठाएको छु भने मैले व्यवस्था पुरा गरेको छु. आमेन. इफ आई एम केयरिङ, इफ आई एम बेयरिङ अदर्स बर्डन, आई एम फुलफिलिङ द कमान्डमेन्ट अफ गॉड.
व्यवस्था भनेको इङ्ग्लिसमा कमान्डमेन्ट, ल भनेको रुल, परमेश्वरको नियमलाई, परमेश्वरको कानुनलाई मैले पुरा गरिरहेको छु यदि मैले अर्काको भारी उठाइदिएँ भनेदेखि। अनि यो फेरि अन्य जातिहरूको भनेको होइन, यो विश्वासीलाई भनेको, गलातीको मण्डलीलाई भनेको, आज इरीको मण्डलीलाई, सेफ लाइफ चर्चको विश्वासीहरूलाई परमेश्वरले भन्नुहुन्छ तिमीहरूले एउटाले अर्काको भार उठाऊ, केयरिङ अदर्स बर्डन, इच अदर्स बर्डन। हामीले यस्तो पनि सोच्दो रहेछौँ के उसलाई भार छ त, सञ्जय भाइलाई के एकदमै भारी भइरहेको छ त अहिले भनेर पनि हामी सोच्दो रहेछौँ, होइन सबै ठिकै छ राम्रै छ भन्ने पनि हामी सोच्दा रहेछौँ। त्यो त मनमा मात्रै सोचेको हो नि त, त्यो भएर वी हेभ टु टक टु हिम। मैले उसँग बोलेपछि पो उसले त जुन दाजु यस्तो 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 उस्तो उस्तो भन्दै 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 लगेपछि आमा भारी त कति रहेछ कति रहेछ। यस लट अफ प्रब्लम्स, लट अफ इस्युज, होइन तर मलाई चाहिँ लागेको छ ऊ ठिकै छ, बाहिर राम्रै हेलो दाजु भनेर हात मिलाइरहेको छ, जयमसी भनिरहेको छ, त्यो त बाहिर हो। तर हामीले समय बिताएका छैनौँ, समय बिताएपछि चाहिँ थाहा हुन्छ उहाँलाई कतिको साह्रो परिरहेको रहेछ, आर्थिक रूपमा भाडा तिर्नु पनि, घरको भाडा तिर्नु धाउधाउ परिरहेको रहेछ, अथवा गाडी बनाउनु नसकेको रहेछ, अथवा के भइरहेको रहेछ, है त्यो कुराहरू हामी बुझ्न सक्छौँ। र पहिला चाहिँ हामीले भारी उठाउनु चाहिँ सक्दैन रहेछौँ, पहिला हामीले समय बिताउनु पर्यो, समय बिताइसकेपछि चाहिँ हामी उसको कुराहरू बुझ्छौँ अनि उसको भार उठाउन हामी सक्छौँ। अर्को पनि छ गलाती 6:10, मलाई एकदमै मनपर्छ यो वचन, ग्यालेसियन्स 6:10, गलाती 6:10, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। सबले भन्नुहोस् विश्वासका परिवारका, यो चाहिँ तपाईँ र हामी हो, विश्वासका परिवार। यहाँ भनेको छ विश्वासका परिवारलाई चाहिँ स्पेसियली भनेको छ, स्पेसियली भनेको विशेष गरी पहिलो प्राथमिकता चाहिँ मण्डलीको विश्वासीहरूलाई के गर्नुको लागि, भलाइ गर्नुको लागि। भलाइ भनेको के हो, राम्रो काम, उसको भारी उठाइदिनुको लागि, उसलाई सहयोग गर्नुको लागि, आर्थिक सहयोग हुन्छ कि भौतिक सहयोग हुन्छ कि। हामीले हिजस्ती कुरा गर्दै थियौँ मर्दा पर्दा, मर्दा चाहिँ दिइरहेको छौँ, पर्दाखेरि चाहिँ खोइ भन्ने कुराहरू आइरहेको थियो। हामी मान्छेलाई मान्छे चाहिने नै मर्दाखेरि र पर्दाखेरि हो, हामी मर्दा र पर्दा केही गर्न सकेन भने हामी मानव भएको अर्थ रहन्न। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर विश्वासका परिवारकाहरूलाई चाहिँ के गर्नु पर्यो, मर्दा र पर्दा मात्रै पनि नभन्नु, हरेक परिस्थितिमा हामीले उनीहरूको भारलाई उठाइदिन सक्नुपर्छ। आमेन। त्यहाँ बाइबलले मर्दा र पर्दा भनेको छैन, एक अर्काको भार उठाउ, क्यारी इच अदर्स बर्डन। हाम्रो बिचमा धेरै उदाहरणहरू पनि हुनुहुन्छ, हाम्रो ब्रदर पिटर हेज बिन अ गुड इक्जाम्पल इन आवर चर्च, है हि हेज गिभन हन्ड्रेड्स एन्ड हन्ड्रेड्स अफ आवर्स फर दिस चर्च। उहाँले चाहिँ सयौँ घन्टाहरू, हामी कसैले भन्दा धेरै, उहाँले यो चर्चको लागि मेहनत परिश्रम गर्नुभएको छ। र त्यो चाहिँ के भन्दाखेरि यस डन फर दिस चर्च, यो चर्च चाहिँ हाम्रो विशेष गरेर चर्चको लागि भनेर चाहिँ एकदमै अगाडि सर्ने व्यक्ति चाहिँ पिटर हो, र त्यसको लागि हामी धेरै धेरै धन्यवादी पनि हुनुपर्छ। वी आर भेरी थ्याङ्कफुल टु यु पिटर फर युर हार्ड वर्क। यो कुरामा मात्र होइन, चर्च भनेपछि यो चर्च बनाउनु भन्दा धेरै अगाडि नै उसको हृदय चर्च भनिसकेपछि चाहिँ हि इज अलवेज देयर। त्यस कारणले त्यो एउटा उदाहरण हो, हामी सबै विश्वासीहरू चर्च भनिसकेपछि चाहिँ हामी चर्चको लागि भन्ने चाहिँ लागि पर्नुपर्छ। हाम्रो अहिले उदाहरण सुस्मिता पनि हुनुहुन्छ, सुस्मिता छ यहाँ, सुस्मिताले पनि चर्चको लागि अहिले धेरै हेल्प गरिरहेछ, उसको लागि र पिटरको लागि ठुलो ताली बजाइदियो हामी। अहिले सुस्मिताले एउटा ठाउँमा काम गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ हामीलाई खानेकुराहरू पनि ल्याइदिइरहनु भएको छ, धेरै कुरामा अहिले नानीहरूलाई गिफ्टहरू पनि ल्याइदिएको छ, त्यो सायद पछाडि प्रकाशले सन्डे स्कुलबाट दिन्छ होला, होइन सुस्मिता? सो सी हेज बिन अ ग्रेट हेल्प। अनि अब त्यो उसले अरूलाई दिन सक्थ्यो, सी हेज टु गिभ द्याट टु अदर कम्युनिटिज, बट सी थिङ्क्स फर द चर्च, मण्डलीको लागि उसले सोच्ने गर्छ, र त्यो एकदमै आशिषको कुरा हो। हामी सबैले पनि सोचौँ चर्चको लागि, सोचौँ
चर्च भनेको हामी हो, फेरि चर्च भनेको भवन होइन, तपाईँ र म चर्च एक अर्काको लागि। हामी वचन पढ्नेछौँ नेक्स्ट एफिसियन्स 4:20, एफिसी 4:28। यहाँनिर मैले के कुरो जोड दिन चाहे भने, म अलिकति फास्ट जानुपर्ने भएछ। वर्क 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 भनेको काम गर्नुहोस्, वर्क सो द्याट यु मे ह्याभ समथिङ टु सेयर विथ द वान इन निड। आमेन। त्यो चोर्नेको कुरा नगरौँ, हामी कोही पनि चोर्दैनौँ। तर यहाँ मुनि के भनेको छ भने, वर्क सो द्याट यु मे ह्याभ समथिङ टु सेयर विथ द वान इन निड। आमेन। चोर्थ्यौँ भने पनि हामी चोर्न छोडौँ, अथवा हामी लुट्थ्यौँ भने पनि लुट्न छोडौँ, तर के भनेको छ भने परिश्रम गरौँ, मेहनत गरौँ, ताकि हामीसँग केही कुरा होस् र हामी आवश्यकता परेकाहरूलाई दिन सकौँ। आमेन। सो द्याट वी क्यान गिभ टु द वान द्याट आर इन निड, आवश्यकता परेकाहरूलाई हामी दिन सकौँ। त्यसको लागि बरु परिश्रम गरौँ, मेहनत गरौँ, कमाऊ, सो द्याट वी मे ह्याभ समथिङ टु गिभ टु द वान द्याट इज इन निड। एकदमै महत्त्वपूर्ण वचन छ। अब क्यारी इच अदर बर्डन्स भनेको म सानो सानो उदाहरण दिन चाहन्छु है त। मान्छेको जीवनमा एउटा मानव भएर सायद मलाई लाग्छ मानिसको जीवनमा हुने तिनवटा ठुला ठुला कुराहरू छन् मान्छेको जीवनमा घट्ने घटनाहरू। एउटा हो जन्म, अर्को हो विवाह, अर्को हो मृत्यु। सबैलाई यो त थाहा पनि छ, तपाईँहरू मसँग अग्री गर्नुहुन्छ नि है। जन्म, विवाह र मृत्यु। मान्छे चाहिँ यो तिनवटा अवसरमा चाहिँ मान्छेलाई मान्छेको खाँचो, मान्छेलाई मान्छेको सहायता सहयोगको के भन्छ सहयोग गर्नु चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। कोही कोही बेला मलाई लाग्छ हामीले यो कुरा पनि बुझेको छैनौँ। कोही बेला हाम्रो चाइल्ड एडुकेसनको कुरा गरौँ, चाइल्ड एडुकेसन इज भेरी इम्पोर्टेन्ट थिङ, तर हामी त्यहाँ एकजना दुईजना मात्रै भेला भइरहेका हुन्छौँ। मृत्युमा त धेरैजनाले बुझ्नुहुन्छ, किनभने यो चाहिँ अति सेन्सिटिभ समय हो, अति नै संवेदनशील समय हुन्छ, त्यस कारण हुन्छौँ। तर पनि कतिजनालाई चाहिँ त्यसले परवाह नै गरेको हुँदैन। हामी एउटै दाजुभाइ दिदीबहिनीहरू, एउटै परिवारको सदस्यहरू, बट इट्स नट बदरिङ अस, हामीलाई यसले केही पनि मतलबै गरेको छैन, जे सङ्गति भएन। अनि विवाह, हिजो विवाह भयो, मलाई थाहा छैन हाम्रो ट्रेजररलाई थाहा होला कतिजनाले के गर्नुभयो, आई डोन्ट नो। म आशा गर्छु सबैजनाले आफूले सक्दो गर्नुभयो होला, तर हामीलाई चाहिने भनेको जन्म, विवाह, मृत्यु, मान्छेलाई योभन्दा अरू कुरो के छन् हामीले याद गरौँ। त्यहाँदेखि फाल्टो कुराहरू पनि छ, पोभर्टी। हामीसँग त पोभर्टी अहिले छैन, कसैलाई एकदमै गरिबले साह्रो पारेको छैन यहाँ, तर पोभर्टी, देयर आर मेनी मेनी पुअर पिपल इन द वर्ल्ड, बट वी एज अ सेफ लाइफ चर्च ह्याभ बिन डुइङ समथिङ। हामीले जति सके गरिरहेको छौँ, सेफ लाइफ चर्चले धेरै गरिसक्यौँ। हामीले 2017 150,000 एउटा गाउँको स्कुललाई पुरै हामीले डोनेट गरिदिउँ। निर्मल सर, म, मेरो आमा, हाम्रो एलिजाबेथ बुहारी पनि त्यतिखेर यहाँ आएको थिएन, इन्डियाबाट गएको थियो हामीसँग। त्यो बाहेक हामीले हरेक अर्थक्वेक, ल्यान्डस्लाइड्स, हरेक कुरामा नै हामीले मण्डली मिलेर गरि नै रहेका छौँ। हामीले व्यक्तिगत रूपमा पनि गर्न सक्छौँ, अनि अरू अरू यस्ता परिस्थितिहरू पनि आउन सक्छन् जतिखेर हामीले अर्काको भारलाई उठाउनु पर्ने हुन्छ आफैले बुझेर। वचन अर्को पनि थियो तर समय छैन मसँग, तपाईँले लेख्नुहोस् यो वचन एफिसी 4:32। त्यहाँ लेखेको छ, बी काइन्ड, दयालु हौ, टेन्डर हार्टेड, एकदमै कोमल मनका हौ, फर्गिभिङ वान अनदर, एक अर्कालाई क्षमा देऊ भनेर लेखेको छ। दयालु हुनु, कोमल मनको हुनु बाइबलले हामीलाई सिकाउँछ। अनि सिकनेस, कोही बेला बिमारीहरू पनि हाम्रो मान्छेको जीवनमा आउँछ। मण्डलीको दाजुभाइ दिदीबहिनीहरू विश्वासी हुनुहुन्छ, एउटै परिवारको सदस्यहरू, ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, तर हामी सोद्धैन पनि, बुझ्दैनौँ पनि, जाँदैनौँ पनि, भेट्दैनौँ पनि, प्रार्थना पनि गर्दैनौँ, थाहै त छैन। त्यस कारणले गर्दाखेरि हामीले एकअर्काको भार उठाउनु पर्छ, सङ्गति भनेको त्यो। लेट्स गो टु द नेक्स्ट पोइन्ट।
मेरो थर्ड पॉइंट छ संगति गर्नु भनेको के हो नम्बर 1 मा समय बिताउनु स्पेंड टाइम टुगेदर नम्बर 2 मा क्यारी इच अदर्स बर्डन एकअर्काको भार उठाउनु नम्बर 3 लर्न टु ग्रो इन क्राइस्ट ख्रीष्टमा बढ्न सिक्नु यदि हामी संगति गर्छौँ तर हामीले बढ्न चाहिँ सिकेका छैनौँ भनेदेखि चाहिँ फेरि त्यो संगति हुन सक्दैन द पर्पज अफ फेलोसिप इज टु ग्रो इन क्राइस्ट ग्रो इन फेथ ग्रो इन स्पिरिचुअल लाइफ हाम्रो आत्मिक जीवनमा बढ्नको लागि चाहिँ हामीले संगति गरेको उद्देश्य चाहिँ त्यो हो त्यस कारणले अटेन्ड हाउस फेलोसिप सिस्टर्स फेलोसिप प्रेयर ग्यादरिङ बाइबल स्टडिज हामीले यी संगतिहरूमा उपस्थित भएनौँ भने चाहिँ हामी बढ्न सक्दैनौँ बढ्न सकेनौँ भने चाहिँ हामीले संगति गरेको केही पनि फाइदा भएन अनि धेरै कुराहरू छ मैले पहिलादेखि भन्थेँ हाम्रो सेफ लाइफ चर्चको विश्वासीहरूले चाहिँ एउटा गीतको किताब बोक्नुहोस् नोटबुक बोक्नुहोस् पेन बोक्नुहोस् म आज तपाईँहरूको हेर्न चाहन्छु कतिजनासँग नोटबुक र पेन छ मलाई देखाउनुहोस् त एकदम माथि यसरी गर्व गरेर देखाउनुहोस् धन गुरुङ दाजुकोमा छ दिलमाया माझीकोमा छ खिना गुरुङकोमा छ टिका राईकोमा छ जस गुरुङकोमा छ साँच्चै हो क्या हो बुद्धिमाया राई ज्योति तामाङ हो धनमाया राई रूपा राई किशोर भुजेल सुखमाया तामाङ 1, 2, 3, 4, 5, 6 राम्रो राम्रो धन्यवाद तपाईँहरूलाई अब नहुनेहरूले नोटबुक एकदम कम्पलसरी ल्याउनुहोस् पेन ल्याउनुहोस् अनि लेख्नुहोस् जब तपाईँले लेख्नुहुन्छ नोटबुकमा तपाईँले सिक्नुहुन्छ यु आर ग्रोइङ इन क्राइस्ट डेली तपाईँ बढ्दै हुनुहुन्छ जबसम्म तपाईँले यो गर्नुहुन्न नि तपाईँ इक्जाममा पास हुनुहुन्छ नोटबुकमा लेख्नु भएन भने नोट हुँदै हुँदैन नि फेलै फेल हुन्छ नि त्यस कारणले पास हुनुको लागि चाहिँ प्रभुमा बढ्नुको लागि चाहिँ नोटबुक पेन हुनुपर्छ आस्क क्वेसन्स प्रश्नहरू सोध्नुहोस् नजानेको कुराहरू अनि तपाईँ प्रभुमा बढ्न सक्नुहुन्छ यो चित्र हो हामी चाहिँ एउटा बिरुवा जस्तो हौँ ख्रिस्टको वचनको बिरुवाले हामी जन्मेका छौँ अनि हामी चाहिँ बढ्दै बढ्दै जानुपर्छ परिपक्व हुनुपर्छ फल फलाउनुपर्छ एफिसी 4:15 भन्छ ग्रो अप इन एभ्री वे इन टु क्राइस्ट हरेक तरिकाले तिमीहरू ख्रिस्टमा बढ्दै जाऊ भनेर एफिसी 4:15 लेखिएको छ जस्ट लेख्नुहोस् जस्ट राइट इट डाउन आइएम गोइङ फास्ट आइएम गोइङ टु नेक्स्ट वान प्रोभर्ब्स 27:17 दिस इज भेरी इम्पोर्टेन्ट आइरन शार्पन्स आइरन फलामलाई उद्याउनको निम्ति चाहिँ फलामै चाहिन्छ भनेको छ विश्वासीलाई आत्मिक रूपमा बढाउनको निम्ति चाहिँ अर्को विश्वासीको सङ्गत गर्न आवश्यक छ विश्वासीको सङ्गत गरेनौँ भने पास्टर्सको सङ्गत गरेनौँ भने हामी चाहिँ आत्मिक रूपमा कदापि पनि बढ्न चाहिँ सक्दैनौँ आइरन शार्पन्स आइरन नेक्स्ट 1 Peter 2:2 पहिलो पत्रुस 2:2 भनेको छ ग्रो अप इन योर सेल्भेसन तिमीहरूले मुक्ति त पायो ख्रिस्ट यीशुलाई ग्रहण गर्यो विश्वास गर्यो द्याट्स नट इनफ यु हेभ टु ग्रो हामी जन्मियो एउटा बिरुवा अघि मैले देखाएँ सानो जन्मे त पलायो तर त्यो बढेन भने फल फलाएन भने चाहिँ काम लाग्दैन वी हेभ टु ग्रो अप इन आवर सेल्भेसन 1 Peter 2:2 पहिलो पत्रुस 2:2 तिमीहरूको मुक्तिमा तिमीहरू बढ्दै जाओ भनेर लेखेको छ 2 Peter 3:18 दोस्रो पत्रुस 3:18 ग्रो इन द ग्रेस एन्ड नलेज अफ क्राइस्ट अनुग्रहमा ख्रिस्टको अनुग्रहमा अनि ख्रिस्टको ज्ञानमा तिमीहरू बढ्दै जाऊ प्रभुलाई विश्वास त गऱ्यौँ सबै कुरा गऱ्यौँ हामीले ठिकै छ पानीको बप्तिस्मा लियौँ तर ख्रिस्टको अनुग्रह के हो त्यसमा हामी बढ्न सकेका छैनौँ ख्रिस्टको ज्ञानमा हामी बढ्न सकेका छैनौँ इट्स नट इनफ पुरा हुँदैन वी हेभ टु ग्रो इन द ग्रेस एन्ड नलेज अफ क्राइस्ट This is the commandment in the New Testament. Naya karar ka aagya. 1 John 5:4. Pahila yonna 5:4. Tyanera bhaneko cha. Overcome the world. Yo sansar lai timiharule jita. Krishna hamile bishwas gareka chhau. Bishwasi hami bhayeka chhau. Sahit seva sangati pani aayiraheka chhau. Tara hamro dainik jivan ma hami harirheka chhau. हामीले जितिरहेका छैनौँ संसारलाई संसारको अभिलाषालाई संसारको थोकहरूलाई हामीले जित्न सकेका छैनौँ वी आर फेलियर एभ्री डे वी हेभ बिन फेलिङ बट नट बिन एबल टु ओभरकम द वर्ल्ड ग्रो अप इन योर सेल्भेसन ग्रो अप इन द नलेज अफ क्राइस्ट इज टु ओभरकम द वर्ल्ड ख्रिस्टमा बढ्नु मुक्तिमा बढ्नु चाहिँ संसारलाई जित्नु हो कोलोसियन्स
2:7 कलसी 2:7 भन्छ बी रुटेड इन क्राइस्ट, क्राइस्टमा जरा गाडिएका हौ। जरा गाडिएको चाहिँ के हुन्छ, अलिअलिको हावाहरूले बाढीहरूले त्यसलाई हानि नोक्सानी गर्न सक्दैन किनकि उसको जरा गहिरो हुन्छ। इफ यु रुट इज डिप अन्डर द ग्राउन्ड अ ल्यान्डस्लाइड अ स्टोर्म क्यान नट हार्म यु बिकज यु आर रुटेड डिपली अन्डर द ग्राउन्ड। हाम्रो विश्वासमा क्राइस्टमा हामी चाहिँ एकदम बलियो जरा गाडिएको हुनुपर्छ। त्यो भनेको चाहिँ हामी क्राइस्टमा बढ्न आवश्यक छ। एन्ड फेलोसिप क्यान ओन्ली हेल्प अस ग्रो इन क्राइस्ट, सङ्गतिद्वारा मात्रै हामी क्राइस्टमा बढ्न सक्छौँ। र मैले आज तिनवटा कुरा भने तपाईँहरूलाई, मलाई लाग्छ तपाईँहरूले यो कुरालाई ध्यानमा राख्नुहुन्छ। एन्ड यु विल प्र्याक्टिस इट, आई होप यु विल किप दिस थिङ्स इन माइन्ड एन्ड प्र्याक्टिस इन आवर डेली लाइफ। हाम्रो दैनिक जीवनमा यी वचनहरूलाई हामी प्रयोग गरौँ, लागू गरौँ। नम्बर वान, सङ्गति भनेको चाहिँ एकअर्कासँग समय बिताउन हो। फेलोसिप इज टु स्पेन्ड टाइम टुगेदर, फेलोसिप इज टु क्यारी इच अदर्स बर्डन, सङ्गति भनेको एकअर्काको भार उठाउनु हो। फेलोसिप मिन्स टु लर्न, द पर्पज अफ फेलोसिप इज टु लर्न टु ग्रो इन क्राइस्ट, सङ्गतिको उद्देश्य चाहिँ क्राइस्टमा बढ्न सिक्नु हो। आमेन। परमेश्वरले हामीलाई आशिष दिउँ।